आखिर बिहे चाहिँ के का लागि सन्तान पाउनको लागि सन्तान पाउनको लागि बजारमा थुप्रै किन्न पाइन्छ ए गाइस डबल टप्पेला यार के हो यार यस्तो गाइस मजा आएन के साथीहरु यार कम से कम साना साना आइडी सो गर्दै गर न हो साथीहरु साना साना फुल चाहिँ हाने यार के हो यार हेलो बिहे चाहिँ के का लागि किन बिहे गर्नु पर्यो फोकट हान दुख पाउनको लागि बिहे नगर्ने मान्छेहरु कति अघि बढिरहेका छन् सलमान खानलाई हेर्नुहोस् साठी वर्षसम्म रायसम्मलाई हेर्नुहोस् अहिले बेगर रह ब्रो नत्र हेर्नुहोस् बे के का लागि अनुजालाई हेर्नुहोस् कति सिङ्गल मान्छे सिङ्गल कुरा छ चाहिँ राम्रो हुन्छ आकाशलाई हेर्नुहोस् जुनलाई हेर्नुहोस् विश्वजनालाई उनलाई हेर्नुहोस् सिङ्गल मान्छे कति राम्रो कति अघि बढिसके हामी डबल बिहा गरेका मान्छेहरू हाम गोरुले घाँड भिराए जस्तो हामी यहाँ अघि बढ्ने पाइएन हेलो जोजो लपा जोजो लपा तमलपा हेलो तमलपा भनेको तराई मधेसी मुक्त भनेको नि भनेको तराई मबाट मधेसी म लु भनेको लोकतन्त्र अबाट पार्टी तमल यति राम्ररी मान्छेको बाइफोन छैन भन्दा म पत्ताउन यार धर धर्म तपाईँले झुटो बोल्नु भयो भन्नुहोस् सञ्जयजी कतिजनासँग तपाईँ ब्रेकअप भइसकेपछि तपाईँको सिङ्गल हुनुभयो भन्नुहोस् आज जनता जन्ता चाहन्छ घरमा चारैतिर देशमा रहेका परिस्थिति आज तराईमा मच्छरको बिक्री छ राजा हाम्रो माझमा नेपालकै सुन्दरी अनुजा श्रेष्ठ मिठो कुराकानी गर्दै हामीसँग प्रत्यक्ष रूपमा हटसिटमा हुनुहुन्छ हटसिटमा किनभने उहाँ जहाँ बस्नु त्यहाँ हटै हुन्छ उहाँ धेरै हट पनि हुन्छ राम्री पनि हुन्छ हिजो मलाई घामले मलाई फोन गर्यो मभन्दा पनि सुन्दर चम्किलो अनुहार भएको मान्छे को हो भन्दै मैले के जवाफ दिने माथि अनुजाजी भन्नुहोस् यो सुन्दर अनुहारको राज के हो तपाईँहरूले पानी खाएर अनुहारमा चमकाउने तपाईँलाई अनुहारमा चमकाउने हामीले पानी खाएर किन मुताउने के हो यो भन्नुहोस् राम्री मान्छेले दाई भन्दाखेरि दिउँसो तोरीको फुला देखिन्छ नि त राम्री केटी मान्छेले दाई भन्दाखेरि दिउँसो तोरीको फुला देखिन्छ नभन्नुहोस् सर भन्नुहोस् दाई नभन्नुहोस् अङ्कल अङ्कल रे हजुर पाउ लाग्यो हजुर आमाजी नमस्ते उनीहरूले पानी खान्छ मजाले अनुहारमा चमकाउँछ हामीले पानी खाँदा किन पिसाब आउँछ गाई मैले नबुझेको कुरो है मैले नबुझेको कुरो हो नि त आखिर तपाईँहरूलाई पानी खाँदा यस्तो अनुहार चमकाउँछ यार हेलो अब यति राम्रो हुनको लागि कुन चाहिँ कम्पनीको अर्डर लगाउनुहुन्छ कुन चाहिँ दुधको पोखरीमा तपाईँ डुब्नु भयो अथवा कुन चाहिँ कम्पनीको चुरन खानुभयो तपाईँले हेलो चुरन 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 के चुरन के चुरन हत्तेरी गा चुरन भन्ने थाहा छैन हट कहाँमा तपाईँ चुरन भनेको के नुन सुन के मिसाएर बनाएको त नुन जस्तो के दुनियाँ धुलो हुन्छ क्या हामी त के इम्ली जस्तो